आज 31 मार्च 2013 आइतबारको दिन हामी इलाम जिल्लाको कन्याममा आएका छौँ। कन्याको यो मनमोहक चियाबारीमा घुमिरहेका छौँ। हाम्रो यहाँ टिम हुनुहुन्छ, साथै पहिला म परिचय गराउँ, विराटनगरबाट आउनु भएको मिस हुनुहुन्छ, यही तपाईँको परिचय राखिदिनुहोस् न। अनि तपाईँ अहिले के कामको लागि यो कन्यामतिर आउनु भएको? हामी चाहिँ शान्ति डाँडामा इन्टरनेट पुर्याउनको लागि नेपाल वायरलेसबाट आएको। हजुर, नेपाल दुईजना चाहिँ नेपाल वायरलेसको नेटवर्क इन्जिनियरहरू। हजुर हजुर, ल धन्यवाद। यो ठाउँमा पहिला पनि आउनु भएको थियो कि पहिलोचोटि हो? केटाकेटी हुँदा आएको थियो पिकनिकमा स्कुलबाट। भनेपछि त्यो दिनको याद अझै छ कि या बिर्सिनु भयो? अलिअलि त छ। हजुर हजुर हजुर, ल ल, स्मरण भन्ने कुरा यस्तै हो, हाम्रो मान्छेको मेमोरी र यो हार्ड डिस्कको मेमोरी जस्तो जस्तै हो। हार्ड डिस्कको मेमोरी पनि बिस्तारो डिलिट हुँदै जान्छ, मान्छेको पनि त्यस्तै बिस्तारो बिर्सिँदै जान्छ, तर पनि तपाईँले त याद गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो। अनि नमस्कार सर। हजुर, हजुरको परिचय? मेरो नाम सन्देश भट्टराई, हजुर, काठमाडौँबाट। अनि हामी चाहिँ यहाँ इलाम जिल्लाको शान्ति डाँडा भन्ने ठाउँमा चाहिँ हजुर इन्टरनेट कनेक्सन गर्नको लागि चाहिँ सर्वे गर्न आएको। अनि त्यही सर्वे गरेर फर्किने क्रममा अहिले हामी इलामको मनमोहक कन्याम भन्ने ठाउँमा चाहिँ हजुर फोटोहरू खिच्दैछौँ। हजुर, यो कन्याम भन्ने ठाउँ देखेपछि मलाई काठमाडौँ जानै मन लागिरहेको छैन। हजुर, यहीँ बसौँ बस्नु लागिरहेको छ होइन। हजुर हजुर, यो मनमोहक दृश्यले मेरो मनलाई चाहिँ होइन धकधक पारिरहेको छ। साँच्चै भन्नुपर्दा हाम्रो यो इलाम जिल्लाको कन्याम गाविस चाहिँ चुम्बक जस्तै हो। हेर्नुहोस्, मान्छेलाई एकचोटि आएपछि मनमोहक नै बनाइहाल्छ, लोभ्याउँछ मनलाई। अनि तपाईँ कुन संस्था अन्तर्गत यता आउनु भएको? अहिले म नेपाल वायरलेस भन्ने संस्थाबाट आएको। हजुर, सर्वेको निम्ति यहाँ आएको। हजुर, अनि तपाईँ हाम्रो महादेव पुन सरको महावीर पुन सरको नेतृत्वमा तपाईँ उहाँहरूमा काम गर्नुहुन्छ होइन? अनि नेपालको कति ठाउँ तपाईँहरू गइसक्नु भयो? हामीहरू नेपालको मनास्तु, हजुर, सोलुखुम्बु एरिया, हजुर, त्यसपछि धादिङ, हजुर, अनि दोलखा, हजुर, सिन्धुपाल्चोक, लमजुङ, सबै गइसक्यो। ए, भनेपछि पटक चाहिँ यो इलामा आएको। नेपालको पहाडी भूभाग निकै चालिसक्नु भयो। जस म जहाँ जहाँ गए पनि यो कन्याम जस्तो रमाइलो चाहिँ मैले कहीँ पाइन। साँच्चै भन्नुपर्दा यत्रो पहाडहरू हिँड्दाखेरि तपाईँको खुट्टा सर्पको काँचुले निस्केको जस्तो निस्क्यो पनि होला होइन सर? गाह्रो भइरहेको छ होइन, तर सब यो कन्यामको चियाबारीले सबै त्यो गाह्रो दुःख सब हराइसकेको छ। ल, धन्यवाद सर। धन्यवाद।